जेठ 15 अर्थात गणतन्त्र दिवस निरकुंग सहकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रमक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिन जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरकुंग राजतन्त्र विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रमक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो हजारौं बलिदान लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवसको अवसरमा देशैभर विभिन्न कार्यक्रम आयोजना गरी दिवस मनाइएको छ त्यसै दिवसको अवसरमा टुडीखेलमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको छ 15 गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबैलाई उत्प्रेरित होस् भन्ने शुभकामना दिएकी छिन् गणतन्त्रको स्थापना भएको 14 वर्ष पुरा भएर 15 वर्ष लागेको अवसरमा सैनिक मन सुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देवालले संविधान मार्फत संस्थागत भएको गणतन्त्रको थप विकासका लागि सबै राजनीतिक दल र जनताको सहयोग आवश्यक हुने बताएका छन् संस्थागत विकासका लागि सबै राजनीतिक दल नेपाली जनता बीच एकता सहकारी हुनु जरुरी छ लोकतन्त्रमा राजनीतिक दलका फरक फरक धारणा र विचारहरू हुनु स्वाभाविक हो तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम जनताका समान अभिसरित धारणा हुनसके मात्रै उसलाई विकासको पथमा अगाडि बढाउनु राष्ट्रिय एकताको जोडलाई थप बढाउनु सकिन्छ नेपालमा गणतन्त्र स्थापना भएको आज 14 वर्ष पुरा भएको छ यस अवधिमा जनताका प्रतिनिधिहरूले देखेको संविधान जारी भएको छ संविधान अनुसार शासन प्रणालीमा सबै जनताको अर्थपूर्ण सहभागिता स्वामित्व स्थापित भएको छ नागरिक स्वतन्त्रता उनीहरूको पूर्ण प्रत्याभूति भएको छ नागरिकले बिना कुनै बन्देज सामाजिक आर्थिक सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएका छन् मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको छ हामी जुन अपेक्षाहरू देशका साथ लोकतान्त्रिक गणतन्त्र स्थापना त्यस्तै गणतन्त्र संसारकै उत्कृष्ट शासन व्यवस्था भएको बताएका छन् जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरकुंश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रमक शासन व्यवस्था प्रारम्भ भएको घोषणा भएको थियो हजारौँ बलिदान लाखौँ नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजन गरी आज देशभर मनाइएको छ तर पनि शान्ति प्रक्रियाका बाँकी कार्यभार पुरा हुन भने सकेको छैन अझ बेपत्ता पारेका व्यक्तिहरूको खोजबिनसम्म हुन सकिरहेको छैन